न्यूज अब विस्तारमा भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेसमा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार सुरु भएको छ। उहाँलाई बुधबार बिहान श्री एयरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। उहाँलाई अहिले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्समा पुर्याएर उपचार सुरु गरिएको छ। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्य र चिकित्सकहरूले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐनको जरूर रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो आवश्यकता औल्याउनु भएको हो। मन्त्री शर्माले भ्रष्टाचारको स्वरूपमा परिवर्तन आएकाले त्यसलाई प्रभावकारी ढंगले नियन्त्रण गर्नका लागि सोही अनुसारको ऐन आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। यसको 48 सालमा बन्यो र बनिसकेको सन्दर्भमा आजका दिनसम्म आउँदाखेरिमा स्वाभाविक ढङ्गबाट यो भ्रष्टाचारका स्वरूपहरू पनि परिवर्तन भएका छन्। यसलाई प्रभावकारी ढङ्गले यसलाई नियन्त्रण गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरिमा प्रभावकारी ऐन जरुरी छ। उहाँले अख्तियारीमा रहेका व्यक्तिहरूको निगरानीका लागि पनि सोही अनुसारको ऐन बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको निगरानी संसद र संसदीय समितिले गर्नुपर्ने बताउनुभयो। संसदीय समितिमा सम्बन्धित आयोगको कार्यक्षेत्र तोकिएको हुन्छ र त्यो क्षेत्रमा हामीले त्यसलाई छलफल गर्ने गरेकै छौँ र विगतमा पनि वार्षिक प्रतिवेदनहरू अध्ययन गरेर संशोधन पेश गर्ने गरेका छौँ। तर हाम्रोमा हुने के गरेको छ भन्दाखेरि त्यो अलि बढी कर्मकाण्ड टाइपको हुने गरेको छ र यसलाई अलिक प्रभावकारी कसरी बनाउने अनि समितिमा त्यसलाई छलफल कसरी गराउने भन्ने विषयमा पनि हामीले सोध्न जरुरी छ। मन्त्री शर्माले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सक्छ भन्ने सोच राख्न नहुने पनि बताउनु भएको छ। निर्वाचन आयोगले उपनिर्वाचनको प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग नगर्न आग्रह गरेको छ। हेलिकप्टर सेवा प्रदायक कम्पनीलाई पनि निर्वाचनको प्रचारका लागि हेलिकप्टर प्रयोग नगर्न सचेत गराएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै यही वैशाख 10 गते 12 चितवन र तनहुँ जिल्लामा हुन लागेको निर्वाचन प्रयोजनका लागि निर्वाचन आचार संहिता लागू भइरहेको अवस्थामा हेलिकप्टर प्रयोग गर्न नपाइने जनाएको हो। निर्वाचन आचार संहिता 2079 दफा 14 6 राजनैतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट 2 मुखिया प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका अनुसार प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने व्यवस्था रहेको भए पनि उपनिर्वाचन हुने क्षेत्रमा यातायातको सहज पहुँच भएकोले हेलिकप्टर प्रयोग नगर्न आयोगले भनेको छ। निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि सरकारी निकाय तथा निजी हेलिकप्टर सेवा प्रदायकलाई आयोगको सहमति बिना निर्वाचन प्रचार प्रसारको कार्यमा हेलिकप्टर सेवा उपलब्ध नगराउन पनि जानकारी गराएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मुसलको संज्ञा दिनुभएको छ। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनुराज सोइबीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अध्यक्ष ओलीका कारण नै वामपन्थी कम्युनिष्टमा मुसल पैदा भएको बताउनु भएको छ। उहाँले ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन् अरू सबै शत्रु हुन् भन्ने कुरा हावी भएको बताउनु भएको छ। पार्टीले राम्रो पार्टी र राजनीति बिगार्ने काम ओलीले संसद विघटन गरेबाट सुरु भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले वैकल्पिक राजनीतिको नाममा आज ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडिरहेको महासचिव भूषालको आरोप रहेको छ। महासचिव भूषालले राष्ट्रिय जीवन सङ्कटको डरलाग्दो भूमरीका नजिक रहेको बताउनु भएको छ।
प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरेले निजी क्षेत्रले विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानून बनाउन माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरेले निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था पनि कानूनमा उल्लेख गर्नुपर्ने माग गर्नुभएको छ। 200 मेगावाट विद्युत तत्काल हुम्लामा निर्माणाधीन 103.5 मेगावाट को चुवा खोला जल विद्युत आयोजना र सङ्खुवा सहमा निर्माणाधीन कसुवा खोला हाइड्रो पावर लिमिटेडसँग 40 मेगावाट बिजुली P2P प्रक्रियाबाट सिधै खरिद गर्ने र बाँकी अन्य आयोजनाहरूबाट खरिद गर्ने भन्ने समझदारी भएको भन्ने समाचार आएको थियो। तर सरकारले यसका लागि P2P प्रक्रियाबाट सिधै विद्युत बेच्न पाउने कानून निर्माण नगरिदिएको कारण उक्त प्रक्रिया अवरुद्ध भएको समाचार समेत त्यसैमा उल्लेख छ। त्यसै गरी हिजोबाट सुरु भएको पावर समिटमा प्रधानमन्त्रीले आगामी 2025 सम्ममा हिउँदमा पनि विद्युत निर्यात गर्न सक्ने कुरा बताउनु भएको रहेछ। त्यसका लागि समेत बजारीकरणलाई सशक्त बनाउन निजी क्षेत्रलाई P2P माध्यमबाट विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानून तत्काल बनाइयोस् भनी जोरदार माग गर्दछु। यस्तै प्रतिनिधि सभा सदस्य सरस्वती सुब्बाले सरकारले पुरानै अवस्थाबाट जग्गाको किताकाट खोल्नु देशको वर्तमान परिवेश विपरीत भएको बताउनु भएको छ। सभामुखज्यू 2079 जेठ 27 भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयले सबै स्थानीय तहलाई कृषि र गैर कृषि क्षेत्र भए पनि छुट्याउन भन्यो, तर त्यो काम हुन सकेन। त्यसपछि स्थानीय भूपयोजना बनाउनका लागि किताकाट रोका गरिएपछि धेरै स्थानीय तहले भूपयोग योजना तर्जुमा गर्न लागेका थिए, तर यसै बेला पुरानै अवस्थामा किताकाट खोल्नु देश र वर्तमान परिवेश विपरीत छ। यसले जमिनको खण्डीकरण बढाउँछ, कृषि भूमि समाप्त पार्ने बाटो खोल्छ। सम्माननीय सभामुखज्यू, प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिदिन्छ। जमिन दलालीकरण बढाउँछ, त्यसैले पुरानै अवस्थामा किताकाट खोल्ने निर्णय सच्याउन सम्माननीय सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। उहाँले पुरानै अवस्थाबाट जग्गाको किताकाट गर्नु वर्तमान परिवेश विपरीत भएको बताउनु भएको छ। त्यस्तै प्रतिनिधि सभाकी सांसद उर्मिला माझीले निजी क्षेत्रको विद्यालयमा वर्षै पिछे भर्ना हुने व्यवस्था तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। उहाँले शिक्षा नागरिकको मौलिक अधिकारको रूपमा संविधानमा उल्लेख गरिए पनि सो अनुसार निजी क्षेत्रको व्यवस्था गर्न सरकारले नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। सार्वजनिक प्रशासनलाई स्वच्छ सक्षम निष्पक्ष र पारदर्शी एवं भ्रष्टाचार मुक्त उत्तरदायी जनउत्तरदायी र जनसहभागितामूलक बनाउँदै सुशासनको प्रत्याभूति गर्ने नीति राज्यको हुने व्यवस्था छ। तर भ्रष्टाचारको नियन्त्रण गर्न र नियमन गर्न बनेका संस्था र नेतृत्व एवं कर्मचारी प्रशासन नै पटक पटक विवाद र शङ्काको घेरामा मात्रै होइन अभियोग नै पुष्टि हुने गरी ठुला भ्रष्टाचारका काण्डमा मुछिने सार्वजनिक हुने घटनाहरूले यस्ता संस्थाको ओझ मात्र होइन मुलुककै शिर निहुरिएको छ, जसले गर्दा दिन प्रतिदिन भ्रष्टाचार मौलाइरहेको छ। यता नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आरजु राणाले देशको समग्र शिक्षा क्षेत्रको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले विश्वविद्यालयमा समेत विद्यार्थी भर्नाको संख्या कम हुँदै गइरहेको भन्दै यो राम्रो लक्षण नभएको बताउनुभयो। उहाँले देशभरका सरकारी विद्यालयका आधारभूत तहमा अङ्ग्रेजी भाषाबाट पनि नीति नियम र स्रोत साधनको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखिएमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस संक्रमणको कारणले ज्वरो र सास फेर्न कठिनाई भएको अवस्थामा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गर्नुभएको छ। उहाँका अनुसार कुनै पनि लक्षण नरहेको 5 दिनसम्म आइसोलेसनमा बसेको वा 5 दिनभन्दा बढी बसेको 24 घण्टाभित्र ज्वरोको औषधि नखाइ नै ज्वरो कम भएको भए भने आइसोलेसनमा बस्नु पर्दैन। 7 दिनसम्म आइसोलेसनमा बसेर 8 दिनमा बाहिर निस्के पनि अरू मानिसको सम्पर्कमा नजान समेत आग्रह गरिएको छ। मन्त्रालयले
आइसोलेसनमा रहेकाले मिलेसम्म छुट्टै शौचालय भएको प्रशस्त हावा आउने छुट्टै कोठामा बस्ने तथा नाक मुख र चिउँडो छोपिने गरी मास्क लगाउने र प्रयोग गरिएको मास्कको उचित व्यवस्थापन गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुन आग्रह गरेको छ। अब पालो बिजनेस न्यूजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऊर्जा क्षेत्र राष्ट्रको आमदानी बढाउन महत्वपूर्ण स्रोत भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा ऊर्जा सम्मेलन समापन समारोहलाई सम्बोधन गर्दै उहाँले ऊर्जा उत्पादन क्षेत्रमा निजी क्षेत्रको पनि योगदान महत्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। उहाँले अहिले नेपाल यो क्षेत्रमा आत्मनिर्भर भएर विदेशमा निर्यात समेत थाल्नु खुसीको कुरा भएको बताउनुभयो। ऊर्जा क्षेत्रमा लगानीकर्तालाई आकर्षित समेत गरेको अर्थमन्त्री डाक्टर महतको भनाई थियो। नेपालको विद्युत भारत बंगलादेश लगायत देशमा पुर्याउनका लागि पनि सरकारले पहल गर्ने अर्थमन्त्री डाक्टर महतको भनाई थियो भने विद्युतको आन्तरिक खपत बढाउन आवश्यक रहेको उल्लेख गर्दै अर्थमन्त्री डाक्टर महतले विद्युतीय सवारी साधनको प्रयोग बढाएर यातायातको क्षेत्रलाई विद्युतीकरण गर्नुपर्छ। घरयासी पर्यजनका लागि पनि बिजुलीको खपत बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। बुधबार पूँजी बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 15.14 अङ्कले बढेर 1920.13 बिन्दुमा पुगेको छ। बुधबार म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। 273 कम्पनीका 25,79,000 किता शेयर 87,21,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल ब्याङ्कको 3,66,00,000 रुपियाँको सेयर किनबेच भएको छ। बुधबार सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेड, मोलुङखोला हाइड्रो र गुरास लघुवित्तको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन बुधबार सबैभन्दा धेरै आदर्श लघुवित्तको सेयर 10% घटेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूज। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफ्नो देशले पहिलो सैन्य जासुसी उपग्रह निर्माणको काम पूरा गरेको बताएका छन्। उत्तर कोरियाको आधिकारिक वेबसाइट केसीएनएले किम जोङ उनले यसलाई प्रक्षेपण गर्ने अनुमति दिएको बताएको छ। उनले अमेरिका र दक्षिण कोरियाबाट बढ्दो खतराका बीचमा यो उपग्रहले देशको सुरक्षा क्षमता बढाउने बताएका छन्। कोरियाले ठोस इन्धन अन्तर महादेशीय प्यालेस्टेनिक क्षेप्यास्त्र निर्माण गरेको दावी गरेको एक सातापछि देशको पहिलो सैन्य जासुस उपग्रहको निर्माण सम्पन्न भएको खबर आएको हो। चीनलाई पछि पार्दै भारत विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्रको आँकडा अनुसार भारतको जनसङ्ख्या अब 142.86 करोड छ। संयुक्त राष्ट्र विश्व जनसङ्ख्याका अनुसार 142.57 करोडको जनसङ्ख्या सहित चीन विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको दोस्रो बनेको छ। युनाइटेड नेसन्स पपुलेसन फण्ड UNFPA को प्रतिवेदनका अनुसार भारतको एक चौथाई जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिकाहरू छन् र जनसङ्ख्याको 18%देखि 10 देखि 19 वर्ष उमेर समूहका छन् र 26% जनसङ्ख्या 10 देखि 24 वर्ष उमेर समूहका छन्। जनसङ्ख्याको 68% 15 वर्षदेखि 64 वर्ष उमेर समूहका र 7% मानिस 65 वर्षभन्दा माथिका छन्। विभिन्न एजेन्सीहरूको तथ्याङ्कलाई उद्धृत गर्दै समाचार एजेन्सी पीटीआईले भारतको जनसङ्ख्या करिब 3 दशकसम्म बढ्ने अनुमान गरेको छ। त्यतिन्जेल भारतको जनसङ्ख्या आफ्नो चरम सीमा अर्थात 165 करोडमा पुग्नेछ र त्यसपछि यो घट्न थाल्नेछ। विज्ञहरूका अनुसार बिहार र उत्तर प्रदेशमा सबैभन्दा युवा जनसङ्ख्या रहेको छ। भारतको 1.4 अर्ब जनसङ्ख्यालाई 1.4 अर्ब मौकाको रूपमा हेर्नुपर्छ तर भारतमा UNFPAकी प्रतिनिधि एन्ड्रिया बोन्जर भन्छिन्। अब पालो स्पोर्ट्स न्यूजको।
राजधानी में जारी एशियन क्रिकेट काउंसिल प्रीमियर कप में कुवेत शानदार पराजित करी युवैले प्रतियोगिता को शानदार शुरूआत गरेको छ। ट्यू मैदान में भएको खेलमा कुवेत 143 रनले पराजित भएको हो। फाइनल बाहेक हरेक दिन दुबई मैदान में समापन एक एक खेल हुनेछ। जितसँगै युवै समूह बी में दुई अंक का साथ शीर्ष चौथो स्थान में रहेको छ। हारबाट प्रतियोगिता शुरुआत गरेको कुवेत अंक तालिका को चौथो स्थान में रहेको छ। वैशाख 18 गते सम्म सञ्चालन हुने प्रतियोगिता का खेलहरू कीर्तिपुर स्थित च्यू मैदान र मूलपानी में रहेको क्रिकेट मैदान में खेल सञ्चालन हुनेछ। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते ट्यू मैदानमा आयोजना हुनेछ। यस प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 10 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। समूह ए मा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बी मा बहराइन, कुवेत, सिंगापुर र हङकङ युए रहेका छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने दुई टोली सेमिफाइनल खेल्नेछन्। सेमिफाइनलका विजेता राष्ट्रले फाइनल खेल खेल्न पाउनेछन्। खेलको विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुनेछ। यसै शीर्ष तीनमा रहने टोली एसएससी इमर्जिङ कपका लागि छनौट हुनेछन्। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। वैशाख 10 गते हुन लागेको उपनिर्वाचनमा प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। निर्वाचन आचार संहिताको पूर्ण कानून गर्न निर्देशन। अज्ञात रूपैयाँ अनुसन्धान आयोगको निगरानी संसदीय समितिले गर्नुपर्नेमा संचार मन्त्री शर्माको जोड। भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐनको जरुरत रहेको उल्लेख। हिमालय अध्यक्ष ओलीको कारण विश्वमा मुसल पैदा भएको महासचिव भुषालको टिप्पणी। ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडेको आरोप। राष्ट्रिय आमदानीको महत्वपूर्ण स्रोत ऊर्जा रहेको अर्थ मन्त्री महतको भनाई। विद्युतको आन्तरिक खपत बढाउन आवश्यक रहेको उल्लेख। र एसियन क्रिकेट काउन्सिल प्रिमियर कपमा युवैको शानदार जित। कुवेत 143 रनले पराजित। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।